मकै रहेछ अब मकै पोलेर पोलेको मकै एउटाको 30 रुपीस यो मकैको पर्दो रहेछ अनि अब मकै पहिला यो एउटा ट्राई गर्छु त्यहाँबाट कस्तो छ त्यहाँबाट राम्रो छ भने अरु पनि ट्राई गर्छु म बताउँदै छु यहाँ मकै दामी छ नुन हालेर खायो भने अझै दामी हुँदो रहेछ नुन हालिदिनु भएको छ एकदम दामी छ यतातिर खाजाहरू पनि पाउँछ म मम्मीलाई हेरिराख्नु होला मम्मीको दोकानमा आएर मकै खाइदिनु होला यहाँनिर विचार मम्मीले अघि पोलेर राख्नु भएको छ हरियो मकै यहाँनिर छ यो पनि तपाईँकै हो अनि मम्मीले यहाँनिर सिबीहरू पनि खाब्जे जेरो हनिकमहरू अनि यो एकदम मजाको छ यो मोनास्ट्री हो यहाँनिर एकैचोटि यो ठाउँमा आएर मैले मेरो ब्लग्सलाई स्टार्ट गरिसकेको छु सायद आज चाहिँ यहाँनिर प्रेयरहरू हुँदै होला पूजाहरू चल्दै होला त्यसै कारणले गर्दाखेरि चाहिँ हेलो गुड मर्निङ एभ्रीवन दिस इज मनोज ब्याक अगेन विथ मी बुडिस वेल यति बेला मर्निङको 9 बजिसकेछ अनि फिलहाल चाहिँ म ड्युटी जाँदैछु ब्याग स्याग बोकेको छु अनि हेलमेट पनि बोकेको छु रिजन चाहिँ के हो भन्दाखेरि आज चाहिँ म आफ्टर ड्युटी चाहिँ गान्तोक जानुपर्ने छ मेरो मन्डे चाहिँ गान्तोकमा अफिसको काम भएको कारणले गर्दा फिलहाल चाहिँ म हिँड्दैछु अनि आज आफ्टर ड्युटी नै जानुको कारण मन्डे काम हुनुको कारण चाहिँ के हो भन्दाखेरि आज गएर गान्तोकमा बस्ने अनि भोलितिर चाहिँ भयो भने टाइम पायो भने तपाईँलाई गान्तोकको पनि वरिपरिको यसो भ्यूहरू देखाइदिउँ भनेर गान्तोक पनि एक्सप्लोर गरौँ भनेर चाहिँ सोचिरहेको छु किन भन्दाखेरि अलवेज मेरो कन्टेन्ट सेम हुँदैछ अलवेज गाउँ बस्तीको कुराहरू मात्रै मैले तपाईँलाई देखाइदिइरहेको छु अनि त्यो भएको कारणले गर्दा अलिकति डिफ्रेन्सको लागि चाहिँ गान्तोक तपाईँलाई एक्सप्लोर गरौँ भनेर चाहिँ आजै हिँडिरहेको छु मन्डेको काम भयो भने लेट्स सी अब के कति भ्याइन्छ कहाँ कहाँसम्म घुमाउनु डुलाउनु देखाउनु भ्याइन्छ सबै कुरा तपाईँले ब्लग्समा देख्न पाइहाल्नुहुनेछ वेल गाइस यति बेला चाहिँ अब निकै टाइम भइसकेको छ म चाहिँ स्कुल अफ हुनु साथ घर स्कुलबाट निस्किहालेँ अनि फिलहाल चाहिँ म यहाँनिर बेन थलबारीमा आइपुगेको छु यहाँनिर मेरो ब्याक साइडमा चाहिँ एकदम मजाको मोनास्ट्री छ उहिलेको मोनास्ट्री कर्म छोलिङ मोनास्ट्री रहेछ यो चाहिँ अनि भित्र पस्नु अलाउ हुन्छ कि हुँदैन त्यो त मलाई आइडिया भएन तपाईँलाई म बाहिरैबाट देखाउँदैछु हेरौँ भित्रबाट चाहिँ अझै पनि मलाई यहाँबाट निकै नै टाइम लाग्छ यो सानसानो यो स्तूपाहरू के भन्छ यसलाई छोलिन नै भन्छ जस्तो लाग्यो एकदम मजाको छ यो मोनास्ट्रीहरू यहाँनिर एकैचोटि यो ठाउँमा आएर मैले मेरो ब्लग्सलाई स्टार्ट गरिसकेको छु सायद आज चाहिँ यहाँनिर प्रेयरहरू हुँदै होला पूजाहरू चल्दै होला त्यसै कारणले गर्दाखेरि चाहिँ एकदम मङ्कहरू उहाँहरू एकदम प्रेयरमा हुनुहुन्छ भित्र चाहिँ त्यस्तो पाठ पूजाहरू चल्दैछ अनि बाहिरको भ्यूहरू चाहिँ यस्तो प्रकारको छ एकदम मजाको छ यो पनि एकदम पुरानो मोनास्ट्री हो तपाईँलाई म यहाँको भिडियो देखाउँदैछु वेल गाइस अब भने चाहिँ फेरि म यहाँबाट चाहिँ गान्तोकतर्फ निस्किँदैछु अब कति टाइम लाग्छ थाहा छैन हेरौँ सबै कुरा तपाईँलाई म ब्लग्समा बताउँदै जानेछु ब्लग्समा चाहिँ कन्टिन्यू बस्नु होला सेयर गर्नुभएको छैन भने सेयर गरिदिनुहोस् लाइक गरिदिनुहोस् सब्सक्राइब पनि गर्नु होला फलो पनि गरिदिनु होला गाइस फाइनली धुलै धुलो हुँदै यो सिङताम र रानीपुलको बिच 32 नम्बरको छेउछाउ पुग्यो अनि फिलहाल मेरो स्कुटी चाहिँ यहाँनिर राखिरहेको छु यति डरलाग्दो धुलो अनि सिङताम आइपुग्ने बेलामा चाहिँ एकदम हिलो पनि ज्यादा थियो अझै यहाँबाट मलाई अब गान्तोक अब यहाँबाट त्यस्तो टाढो त होइन बिस्तारै जान्छु अब यहाँबाट चाहिँ त्यस्तो हतार गर्दिनँ गाडी पनि ज्यादा भएको कारणले गाडीहरू पनि ज्यादा हुन्छ स्पिड हुन्छ म चाहिँ बिस्तारै जाने भनेर सोचिरहेको छु एकदम भोक लागिरहेछ भोक लागेको अब कतातिर खाजा खाने ठाउँ भेटिन्छ खाजा साजा खाने त्यहाँबाट चाहिँ अब फटाफट निस्किहाल्छु अब त्यस्तो टाढो चाहिँ होइन मलाई म्याक्स टु म्याक्स 1 घन्टा जस्तो लाग्छ म्याक्स टु म्याक्स नभए त्यत्रो पनि लाग्दैन तर आरामसे जान्छु हतार गर्दिनँ बिस्तारी जाने अनि धुलै धुलो आँखातिर पनि पुरा धुलो पसिरहेको छ समस्या भइरहेको छ ओके गाइस फाइनल्ली रादाङ आइपुग्यो अनि एकदमै भोक लागेको कारणले गर्दाखेरि खाजा साजा चाहिँ यहाँ छैन रहेछ मकै रहेछ अब मकै पोलेर पोलेको मकै एउटाको 30 रुपिस यो मकैको पर्दो रहेछ अनि अब मकै पहिला यो एउटा ट्राई गर्छु त्यहाँबाट कस्तो छ त्यहाँबाट राम्रो छ भने अरू पनि ट्राई गर्छु अनि यता मम्मीले पोल्नु हुँदो रहेछ अनि कहिलेदेखि पोल्नु भएको मम्मी यो मकै पोलेको त 13 वर्ष जस्तो भयो 13 वर्ष जस्तो भयो है
13 years, 13 years भइसके छ मम्मीले मकै पोल्नु भएको. लेट्स सी, अब हेरौं टेस्ट गर्दै तपाईलाई म बताउँदै छु. मकै दामी छ, नुन हालेर खायो भने अझै दामी हुँदो रहेछ. नुन हालिदिनु भएको छ, एकदम दामी छ. यतातिर खाजाहरू पनि पाउँछ मम्मी? कहाँनिर पाउँछ? यहीँनिर ए पछाडिपट्टि मोमोहरू पनि पाउँदो रहेछ खाजाहरू. मेबी भेज नन भेज दुइटै पाउँछ होला. भोक लाग्यो भने यो ठाउँलाई चाहिँ रादङ भनिँदो रहेछ. यो वरिपरि यो रोडको डिलडिलमा मकैहरू पकाएर बेच्ने ठाउँ, पोलेर बेच्ने ठाउँ, त्यहाँनिर आएर खाजाहरू खानु सक्नुहुन्छ. मकै इन्जोय गर्नुलाई यहाँको स्पेसियालिटी भनेको मकै हो, मकै नै इन्जोय गर्नुहोला. अलिक कलिलो परेछ मेरो चाहिँ, अलिक कलिलो परेछ, अलिक कलिलो परेछ मेरो मकै चाहिँ एकदम दामी. त्यो अर्ग्यानिक मकै सिक्किमकै मकै रहेछ. अनि त्यहाँदेखि यहाँनिर आउँदा चाहिँ चिन निस्किनु नबिर्सनु ल. मम्मीलाई हेरिराख्नु ल, मम्मीको दोकानमा आएर मकै खाइदिनु होला. यहाँनिर विचार मम्मीले अघि पोलेर राख्नु भएको छ. हरियो मकै यहाँनिर छ, यो पनि तपाईँकै हो. अनि मम्मीले यहाँनिर सिबीहरू पनि खाब्जे जेरो हनीकमहरू अनि यो गाउँबस्तीको यो मकैको पिठो, मकैको चामल, सबै यहाँनिर सुन्तलाहरू राख्नु भएको छ. आउनुभयो भने मम्मीकोमा निस्किन नबिर्सनु ल. मम्मीको एक दुई भए पनि मकै खाइदिनुहोस् यहाँ. मम्मीलाई चिनिराख्नुहोस् है. हुन्छ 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 मम्मी लाग्यो. फाइनली गाइस गान्तोक आइपुग्यो. पछाडिपट्टि देख्नुहुँदैछ गान्तोकको न्यू एसटिएनएम हस्पिटल, जो चाहिँ सोके थाङमा छ. मल्टी स्पेसालिटी हस्पिटल भनिन्छ. पछाडि देख्नुहुँदैछ. अब यहाँदेखि अलिकति पर मात्रै हो, पुग्नु आँटिरहेको छ. अब यहाँबाट चाहिँ मलाई 2-3 मिनट पनि लाग्दैन. ब्लग्समा चाहिँ कन्टिन्यू बस्नु होला. वेल गाइस, फाइनली म साथीको रुममा आइसकेको छु. अनि आजको ब्लग्स मेरो यहीँसम्म थियो. ब्लग्स कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, बेल आइकनलाई प्रेस गर्नु होला. अनि फेसबुक पेजमा हेर्नु भएको छ भने फलो गरिदिनु होला. अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला. फेरि भोलि नयाँ ब्लग्सको साथ यहाँसम्म चाहिँ मेरो भेट हुँदैन. टेक केयर एन्ड गुड बाई.